कोरोनाबाट असर परेको उद्योग व्यवसायलाई उकास्ने लक्ष्यसहित नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति सार्वजनिक गरेको छ। गभर्नर महाप्रसाद अधिकारीले शुक्रबार सार्वजनिक गरेको मौद्रिक नीतिमा कोरोनाको असर न्यून गर्न यसअघि नै ल्याइएको पुनरुत्थान कर्जा लगायतका सहुलियतलाई निरन्तरता दिइएको छ। त्यसैगरी विपन्न वर्ग कर्जा, सहुलियत, पूर्ण कर्जा लगायतका विषय समेत प्राथमिकतामा परेका छन्। एक रिपोर्ट। शुक्रबार सार्वजनिक भएको मौद्रिक नीति मार्फत चालु आर्थिक वर्षमा राष्ट्र ब्याङ्कले मूल्य वृद्धि दर 6.5% कायम राख्ने लक्ष्य तय गरेको छ। अन्तर्राष्ट्रिय बजारका कारण मूल्य वृद्धिमा दबाव परिरहेको कारण यस वर्ष मूल्य वृद्धि केही बढी हुन सक्ने प्रक्षेपण गरिएको हो। आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिमा बैंक तथा वित्तीय संस्थाको नगद अनुपात 3% मा यथावत राखिएको छ भने ब्याज दरको स्थायी तरलता सुविधा दर 5% मा यथावत राखिएको छ। निक्षेप सङ्कलन दरलाई 1% बाट वृद्धि गरी 2% र रिपो दरलाई 3% बाट वृद्धि गरी 3.5% कायम गरिएको गभर्नर महाप्रसाद अधिकारीले बताए। बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद अनुपात 3% को विद्यमान व्यवस्थालाई यथावत राखिएको छ। बैंक तथा वित्तीय संस्थाले अन्तिम ऋणदाता सुविधाको रूपमा उपयोग गर्ने बैंक दरलाई 5% मा यथावत राखिएको छ। ब्याज दर करिडरको माथिल्लो सीमाको रूपमा रहेको स्थायी तरलता सुविधा दर 5% लाई यथावत राखिएको छ। करिडरको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 1% बाट वृद्धि गरी 2% र नीतिगत दरको रूपमा रहेको रिपो दरलाई 3% बाट वृद्धि गरी 3.50% कायम गरिनेछ। मौद्रिक नीतिमा कोरोनाका कारण सबैभन्दा बढी प्रभावित भएको होटल, पर्यटन तथा हवाई क्षेत्रलाई विशेष चासोका साथ सम्बोधन गरिएको छ। कोरोनाका कारण नगद प्रवाहमा समस्या भएका क्षेत्रलाई समेत मौद्रिक नीतिले विशेष चासो दिएको छ। कोरोनाले समस्यामा पारेको सार्वजनिक यातायातको मर्मत सम्हारका लागि थप 2 लाख रुपियाँसम्मको ऋण दिने व्यवस्था गरिएको छ। स्थिर विनिमय दरको व्यवस्था, वित्तीय स्रोत परिचालनको दायरा फराकिलो बनाइएको छ भने ब्याज दर करिडोर, ब्याज दर स्थायित्व कायम हुने गरी व्यवस्थापन गरिएको छ। यस्तै विप्रेषण बैंक तथा वित्तीय संस्थामा राखेको अवस्थामा थप ब्याज पाउने नयाँ व्यवस्था नीतिमा छ। गभर्नर अधिकारीका अनुसार विप्रेषण रकम बैंकिङ प्रणालीमा राखिएको सन्दर्भमा हाल पाउने ब्याज दरमा थप 1% बढी पाउने व्यवस्था गरिएको छ। जागिरीहरूका लागि नेपाल राष्ट्र ब्याङ्कले आधार दरमै ऋण दिने व्यवस्था गर्ने भएको छ। विभिन्न पेशा व्यवसायमा रहेकाहरूलाई व्यावसायिक निरन्तरता कर्जा उपलब्ध गराउने घोषणा गरेको छ। मौद्रिक नीतिमा यस्तो ऋण 25 लाख रुपियाँसम्म दिने उल्लेख छ। डाक्टर, इन्जिनियर, पत्रकार, शिक्षक, अन्य कर्मचारीले यो ऋण पाउनेछन्। यसको ब्याज दर जुन संस्थाबाट ऋण लिने हो त्यसको आधार दर बराबर हुनेछ। ऋण 2 वर्षका लागि उपलब्ध हुनेछ। यसका लागि धितो भने राख्नुपर्छ। राष्ट्र ब्याङ्कले महिला उद्यमीलाई बिना धितो उपलब्ध गराउने ऋणको सीमा पनि बढाएको छ। यस्तो ऋण 15 लाखसम्म उपलब्ध गराउँदै आएकोमा अब 20 लाखसम्म उपलब्ध गराइने र सरकारले 6% सम्म अनुदान ब्याज उपलब्ध गराउनेछ। कोभिड-19 को कारण पर्यटन क्षेत्रमा रोजगारी गुमाएका व्यक्ति स्वरोजगार हुने गरी व्यवसाय सञ्चालन गर्न प्रवाह हुने रु 15 लाखसम्मको कर्जा विपन्न वर्ग कर्जामा गणना गर्न सकिने व्यवस्था मिलाइनेछ। ऋणी स्वयं स्वरोजगार हुने गरी सवारी साधन खरिद गर्न प्रवाह हुने रु 25 लाखसम्मको कर्जालाई विपन्न वर्ग कर्जामा गणना गर्न सक्ने व्यवस्था मिलाइनेछ। महिला उद्यमीद्वारा लघु उद्यम तथा स्वरोजगारमूलक व्यवसाय सञ्चालन गर्न परियोजनाको धितोमा प्रवाह हुने रु 20 लाखसम्मको कर्जालाई विपन्न वर्ग कर्जामा गणना हुने व्यवस्था गरिनेछ। यस्तो कर्जाको अनिवार्य रूपमा बिमा गर्नुपर्ने व्यवस्था मिलाइनेछ। मौद्रिक नीति मार्फत व्यावसायिक कर्जा विस्तार गरिएको छ। कोरोनाको कारण बैंकहरूले ब्याज दर खासै वृद्धि गरेका छैनन्। त्यस्तै सरकारले सबै स्थानीय तहमा कृषि, लघु तथा घरेलु उद्योग स्थापना र भएकाहरूलाई पनि सहज बनाउन कर्जाका लागि डेस्कको व्यवस्था गर्ने भएको छ। मौद्रिक नीति सार्वजनिक गर्दै नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले साना व्यवसायलाई सहज बनाउन डेस्क स्थापना गर्न लागेको बताएका हुन्। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको नीतिप्रति उद्योगी व्यवसायले सकारात्मक प्रतिक्रिया दिएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घकी पूर्व अध्यक्ष भवानी राणाले यसपटकको नीतिले उद्योगी व्यवसाय उत्साहित भएको बताइन्। निजी क्षेत्रको चाहिँ यसमा एउटा पोजिटिभ धारणा नै रहेको छ र हामीले भनेका थुप्रै कुराहरू चाहिँ यसले समेटेको छ र पहिला जुन मौद्रिक नीति आएको थियो लास्ट इयर त्यो चाहिँ राम्रो एउटा चाहिँ व्यवसायलाई, एउटा उद्योगलाई चाहिँ केही राहत त्यसले दिएको थियो। त्यसको निरन्तरता हुनुपर्छ भनेको थियौँ, त्यो पनि भएको छ र यसलाई चाहिँ हामीले खास गरी रिस्ट्रक्चरिङको कुराहरू, रिफाइनेन्सिङको कुराहरू पनि रेकमेन्ड गरेको थियो। त्यो पनि यसले समेटेको छ, अहिले मौद्रिक नीतिमा आएको छ। फेरि महिलाको कुरा गर्दाखेरि पनि 15 देखि 25, 15 थियो पहिला, अहिले 25 सम्म लिएर गएको छ ऋण सुविधाहरू 6% सब्सिडीमा।
नेपाल राष्ट्र बैंकले शेयर धितो ऋणमा कडाई गरेको छ। अब शेयर धितो ऋण बढीमा 12 करोड रुपियाँसम्म मात्र लिन पाइनेछ। एक बैंकबाट बढीमा 4 करोड र सबै संस्था गरेर 12 करोड रुपियाँसम्म मात्र ऋण लिन पाइनेछ। गत जेठ 15 गति मुलुकको आर्थिक नीति सार्वजनिक भएको थियो। मौद्रिक नीति हरेक वर्ष साउनको पहिलो सातामा सार्वजनिक हुँदै आए पनि यसपटक सरकार परिवर्तनका कारण केही ढिलाइ भएको हो।